सम्माननीय सभामुख महोदय सम्माननीय राष्ट्रपति महोदयले मिति दुई हजार उना जेठ दस गति मङ्गलबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष उनासी असीको नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभा नियमले दुई हजार पचहत्तरको नियम अडतिसको उपनियम दुई बमोजिम यो संशोधन पेस गरेको छु सबैभन्दा पहिले यसै संसदमा नेकपा एमालेका संसदीय दलका नेता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जुन दृष्टिकोण र संशोधनहरू राख्नुभयो यसको पूर्ण समर्थन गर्दछु साथै यो नीति तथा कार्यक्रम परम्परागत दिशाहीन निराशजनक र पुरानो नीति तथा कार्यक्रमको पुनरावृत्ति बाहेक अरू केही देखिएन अग्रगमनको र पुरानो नीति अग्रगमनको कुनै गुन्जाइस छैन नयाँपन केही पनि छैन तथा कार्यक्रममा केही नभएकोले जनतामा निराशा बाहेक अरू केही देखिएन त्यसैले फेरि पनि केही आउँछ कि यो नीति कार्यक्रममा केही संशोधनहरू पेस गर्न चाहन्छु एक बुध नम्बर उन्नाइसमा प्रतिस्पर्धी वस्तु तथा सेवा उत्पादन र वितरण गर्न निजी क्षेत्र सक्षम भएको क्षेत्र एवं वित्तीय रूपमा बोजिला सार्वजनिक संस्थानको व्यवस्थापन सुधार गर्ने वा एक आपसमा गाब्ने वा खारेज गर्ने जाने नीति लिएको देखिन्छ यो सरासर नेपालको सार्वजनिक संस्थानहरूभित्र भाँडभैलो मचाउने आफन्त भ्रष्टाचारीहरूलाई नियुक्ति गर्ने र भ्रष्टाचार गर्ने संस्थान डुबाउने र खारेजीको नाममा यो नीतिले हेर्दै जानु होला अब केही दिनमा कुनै आयोग गठन हुनेछ र पहिले निजीकरणको नाममा पचासभन्दा बढी उद्योग कल कारखानाहरू बेचे जस्तै अब पालो नेपाल वायु सेवा निगम विद्युत प्राधिकरण नेपाल आयल निगम टिम्बर कर्पोरेसन खाद्य संस्थान जस्ता संस्थानहरू निजीकरण गर्ने वा बेच्ने नीति लिएको देखिन्छ यसको भण्डाफोर गर्ने बाहेक अर्को कुनै विकल्प बाँकी रहन्छ र सभामुख महोदय त्यसै गरी बुँदा नम्बर तेइसमा कृषिमा आकर्षण दिन संसदमा गैर सरकारी विधेयकको रूपमा दर्ता भएको गाजा खेतीलाई नियमन तथा व्यवस्थापन गर्न भनेको विधेयक दर्ता भइरहेको अवस्था छ र यसलाई छलफलमा लिएर आउँ र यसलाई छलफलमा लिएर आएर पारित गरेर वैधानिक बनाऊ र यसो गर्यो भने नेपालका जति युवाहरू हरियो पासपोर्ट च्यापेर विदेशको श्रम शक्ति श्रम बजारमा जान जान्छन् तिनै युवाहरूलाई हरियो गाँजाको बोट समातेर गाउँमा पठाउनेछौँ र गाउँमा जाँदाखेरि उहाँहरूले कृषिमा नयाँ क्रान्ति हुनेछ र यसले अर्थतन्त्रमा आन्तरिक राष्ट्र उत्पादनमा टेवा पुग्ने देखिन्छ त्यस कारणले यो विधेयक संसदमा छिटोभन्दा छिटो छलफलमा लिएर आएर पारित बनाउने कुरामा सबैको ध्यानकर्षण गराउन चाहन्छु र यसै गरी त्रिहत्तर नम्बर बुदामा मेलम्ची जलाधारको भौगोलिक जलवायु परिवर्तनको हिसाबले अध्ययन गरी मेलम्ची खानेपानी आयोजनाको दिगो पानी पथान्तरणको व्यवस्था गरी केही गर्ने व्यवस्थाको कुरो यहाँ उल्लेख भएको देखिन्छ तर यसमा खास गरी मेलम्ची क्षेत्रकै जनताको आवाजलाई यहाँ बोलिएको देखिन्छ देखिएको छैन गत साल असार गते र श्रावण सत्र गते गएको बाढीले धेरै ठुलो क्षति पुगेको छ त्यसैले त्यो क्षतिको मूल्याङ्कन गरी पुननिर्माणको कार्य गर्ने विषयलाई यो नीति तथा कार्यक्रममा समेटेर मेलम्चीको दुःख खास गरी मेलम्ची बासी जनताको आँसुले जोरदार माग गरेको छ त्यस कारणले यसमा यो, यो कार्यक्रममा यसलाई समेटेर अगाडि बढ्न म मा जोरदार माग गर्दछु त्यसै गरी निजी क्षेत्रलाई विद्युत व्यापारमा सहभागी गराउने भन्ने कुरा यो नीति कार्यक्रममा समेटेको देखिन्छ एउटा संस्था नेपाल विद्युत प्राधिकरण यसलाई पनि अब काहीँ न काहीँ यसलाई घाटामा लाने यसलाई डुबाउने खालको चाल सुरु भएको देखिन्छ हेर्दा निजी क्षेत्रलाई समेटेको जस्तो देखिन्छ निजी क्षेत्रलाई एक आकर्षण दिएको जस्तो देखिन्छ तर तपाईँको चाहिँ यसमा केही सीमित नापाखोर व्यवसायी साथीहरू लाई विद्युत व्यापारमा संलग्न गराउने र त्यो विद्युत प्राधिकरणलाई ध्वस्त बनाउने र विद्युतको खरबौँको व्यापारमा केही सीमित व्यक्तिहरूको चङ्गुलमा नेपालको विद्युत व्यापारलाई बेच्ने नीति बाहेक अरू केही हुन सकेन त्यसबाटले यसलाई हटाउनुपर्छ र म सभामुख महोदय मार्फत यो नीति तथा कार्यक्रम मार्फत यो यो विषयलाई यहाँबाट हटाउन म अनुरोध गर्न चाहन्छु त्यसै गरी सतहत्तर नम्बर बुद्धमा रहेको यो विषयले अलि अन्य अन्यलग्रस्त छ अघि संसदीय दलका नेता नेताज्यूले पनि धेरै कुरा राखिसक्नु भएको छ यसलाई अलिकति ऊर्जाको बारेमा अलिक व्यापक दृष्टिकोण राख्ने हो भने ऊर्जाको बारेमा अलि साँच्चै नेपालको लाभलाई विषयलाई ध्यानमा राखेर रा गर्ने हो भने हाम्रा मित्र राष्ट्र छिमेकीहरूसँग एउटा चाहिँ अलिक व्यापक पारस्परिक हितको लागि र दीर्घकालीन पारस्परिक हितलाई ध्यानमा राखेर रा। मित्र राष्ट्रहरूसँग भारत लगायतका मित्र राष्ट्रहरूसँग एउटा स्ट्यान्डर्ड सम्झौता गरेर ऊर्जा व्यापार ऊर्जा व्यापारको अर्थ ऊर्जा विकासको चाहिँ बारेमा एउटा स्ट्यान्डर्ड सम्झौता गरेर चाहिँ त्यो अनुसार अगाडि बढ्ने नीति लिन सक्यौँ भने वास्तवमा नेपाल राष्ट्रले ऊर्जा क्षेत्रबाट लाभ प्राप्त गर्न सक्छ भन्ने लाग्छ त्यसैले यो बुँदालाई यो कोणबाट चाहिँ व्याख्या गरेर अगाडि आउन जरुरी छ न कि यो अन्य हिसाबले आउनुभन्दा यो ढङ्गले आउनु जरुरी छ त्यसै गरी सभामुख महोदय जलवायु परिवर्तनले नेपाल साँच्चै नेपालका हिम श्रृङ्खलाहरू जोखिममा गएको हुँदै गएको कुरा चाहिँ हामीले त्यसको प्रभाव त्यसको असर मेलम्चीको बाढीबाट हामीले देखेकै छौँ त्यसैले जलवायु परिवर्तनले नेपालको हिम श्रृङ्खलाहरूमा परेको प्रभावलाई त्यसलाई न्यूनीकरण गर्न के गर्ने त्यसको त्यसको बारेमा एकदम विस्तृत अध्ययन जरुरी छ र विस्तृत अध्ययन गरिएन भने मेलम्चीको बाढी जस्तै हामीले केही दशकभित्रै हामीले थुप्रै त्यस्ता बाढीहरू बेहोर्नुपर्ने आवश्यकता बेहोर्नु पर्न सक्छ त्यसमा त्यसलाई प्राथमिकतामा राखेर अलि ठोस नीतिका साथ यो जलवायु परिवर्तनले पर्न सक्ने नेपालको हिम श्रृङ्खलामा पर्न सक्ने प्रभावहरूको बारेमा चाहिँ अलि विशेष ठोस कार्यक्रमसहित आउन म जोरदार अनुरोध गर्न चाहन्छु र अर्को बुदामा खास गरी हामी जहिले पनि वृक्षारोपणलाई व्यापक रूपमा गर्दै जाने वृक्षारोपण अगाडि बढाउने हरेक आर्थिक वर्षका नीति तथा कार्यक्रममा हामी लेखेको देख्छौँ त्यस भएको कारणले यसमा अलिकति केही नयाँपन थियौँ यसपटक केही नयाँपन दिने हो भने म सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु कि यसमा खास गरी अब वृक्षारोपणलाई अगाडि बढाउने हो भने वृक्षारोपण भनेको चाहिँ फ्रुट फरेस्टको कन्सेप्टमा अगाडि जाउँ फ्रुट फरेस्टको कन्सेप्टलाई अगाडि बढाएर त्यस्तो नीति बनाएर त्यो अनुसारको वृक्षारोपण गरौँ अब वृक्षारोपण गर्दाखेरि फलफुलको बिरुवाहरू लगाउँ र अरू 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 जातका बिरुवाहरू होइन त्यसैले यो चाहिँ एकदमै संशोधन अब प्रतिपक्षले राखेको अथवा कहिले राखेको संशोधन नगरे पनि यो विषयलाई मनन गर्नु म हार्दिक अनुरोध गर्न चाहन्छु त्यसै हामी बुधा नम्बर नब्बेमा म जान चाहन्छु कि वन्यजन्तु पालनको विषय त्यहाँ उल्लेख भएको देखिन्छ र हामीले धेरै पहिलेदेखि वन्यजन्तुलाई अलि व्यावसायिक पालनको बारेमा छलफल गरेको देखिन्छ त्यसो भएको कारणले म यसपटक कानुनै बनाऊँ यसपटक कानुनै बनाऊ त्यो कानुन बनाउने नीति ल्याउँ कि कस्तुरी पालनको सबभन्दा पहिला त्यसको नीति बनाऊ कि कस्तुरी पालन नेपालका चाहिँ हिमाली भेगका खास गरी निकुञ्जहरूको बफरजोन एरियाहरूमा जोन एरियाहरूमा युवाहरूलाई पासपोर्ट दिएर अरब खाडीमा पठाउने भन्दा तपाईँको चाहिँ कस्तुरी पालनको लाइसेन्स दिएर ती बफर जोन एरियामा निश्चित जग्गाहरूमा उहाँहरूलाई चाहिँ कस्तुरी पालनको फार्म बनाउने हो भने त्यहाँ पर्यटनको विकास पनि हुनेछ र त्यसले धेरै ठुलो नेपाल आर्थिक उपार्जन हुनेछ त्यसैले यो खास गरी पालन त्यो पालनको विषयलाई जोडेर त्योसँग त्यो कस्तुरी फारणको पालनको विषय चाहिँ अलिक जोडका साथै त्यसलाई चाहिँ उल्लेखै गरेर आउन म हार्दिक अनुरोध गर्न चाहन्छु अर्को एउटा विषय खास गरी राष्ट्रिय योजना आयोगभित्र अहिले सार्वजनिक नीतिको समग्र विश्लेषणका लागि एउटा नीति प्र नीति प्रयोगशाला स्थापना गर्ने विषय उल्लेख भएको रहेछ तर विगतमै हामीले तपाईँको एउटा नीति प्रतिष्ठान गठन गरेर त्यसले कामै समेत राम्रो गरिरहेको छ त्यसमा अहिले अर्को एउटा संस्थान जन्माएर अनि फेरि तपाईँको चाहिँ पुरानो काम गरिरहेको संस्थानलाई मार्ने उद्देश्य त होइन त्यस भएको कारणले त्यो अर्को नीति प्रतिष्ठानलाई विघटन गर्नको उद्देश्यले चाहिँ यो आएको हो भने यो राम्रो देखेन त्यसैले संस्थानहरू जन्माइरहने अनि फेरि मारिरहने जन्माइरहने यो यो तरिका होइन त्यस भएको कारणले यसलाई अहिले उल्लेख गरिरहनु जरुरी छैन यसलाई हटाउँ कि नीति प्रतिष्ठानलाई नै बरु त्यसलाई अझै पुग्दैन पूर्वाधार भने त्यसलाई पूर्वाधार पुर्याउने भन्ने कुरामा अलिक जोड गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु त्यस पछाडि अर्को चाहिँ हामी खास गरी तपाईँ निरूपण र पीडितलाई न्याय दिने कुरा परिपूरणको कुरा मेलमिलाप कुरा शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने कुरा कति वर्ष चलाउने हो कति वर्षको कुरा हो किनभने शान्ति प्रक्रियासँगै जोडिएका साथीहरू अब हिजो हिंसात्मक द्वन्द्वमै रहेका साथीहरू द्वन्द्वबाटै चाहिँ शान्ति प्रक्रियामा आइसकेपछि उहाँहरू समेत पनि त अहिले सरकारमा चाहिँ झनै एक वर्ष हुन लागिसक्यो त्यस भएको त्यो एक वर्ष अब किन कटाउँछौँ हामी त्यस भएको यो चाहिँ अब टाइम फ्रेम तोकिनुपर्छ टाइम फ्रेम तोकिनुपर्छ कहिले पुरा नहुने गरी लाग्नु हुँदैन कहिले सम्म शान्ति प्रक्रिया टुंगोमा पुर्याउने हो जवाब दिनुपर्छ र पीडितले कति पीडा सहने हो यो कुरा पनि जरुरी छ त्यसमाले यो आर्थिक वर्षदेखि यो विषय नउठ्ने गरी निष्कर्षमा पुर्याउन चाहिँ म मा सभामुख मार्फत आर्थिक आग्रह गर्न चाहन्छु र अन्तमा केपी ओली नेतृत्वको सरकार हुँदा अगाडि बढाएका सुरुङमार्ग रेल को जल जलयातायात को वििकास मदन भंडारी लोकमाग ने अपने सैटेलाइट वििकस डिजिटल नेपाल विद्यार्थी दिवा खाजा कार्यक्रम सामाजिक सुरक्षाबत्ता को वृद्धि संबंधी विषय राष्ट्र सेवा का सुरक्षित सुविधा वृद्धि संबंधी को विषय नागरिकता विधेयक प्रस्तुत करने मनसाए मेक इन नेपाल मेड इन नेपाल जस्तारणा स्वास्थ्य बीमा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम राष्ट्रपति महिला उत्थान कार्यक्रम प्रधानमंत्री स्वरोजगार कार्यक्रम एक घर एक धारा अभियान बूढ़ी गंडकी जल विद्युत आप बनाने विषय नदी डाइवर्सन कार्यक्रम सुक्खा बंदरगाह सिंहदरबार गुरु योजना महेन्द्र राजारदी छ लेंग में विस्तार करने कुछ काठमंडू उपत्य का को एकीकृत एक वििकास एक अवधारणा विमस्थल विस्तार नेपाल विकासशील राष्ट्र को सूची खासगरी नेपाल एउटा चाहिँ अति अति चाहिँ कम विकसित राष्ट्रबाट विकासशील राष्ट्र राष्ट्रको सूचीमा पार्न गरिने पहल त्यसै गरी पुल निर्माणको प्राथमिकीकरण गरिब तथा विपन्न परिवारको पहिचान गरी कार्ड वितरण र सेवा सुविधा दिने विषय भू उपयोग नीति प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम सार्वजनिक खर्च व्यवस्थापन ग्रेट हिमालयन ट्रेल जस्ता स्वयं कार्यक्रमहरूलाई यस नीति तथा कार्यक्रमको पाना पानामा समेटेर ल्याएको छ र त्यसरी समेटेर ल्याएको म सरकारलाई धन्यवाद दिन चाहन्छु सभामुखमा हुँदै यो सरकारले आफ्नो कुनै नयाँ कार्यक्रम ल्याउन नसकेको भने दुःख व्यक्त गर्दछु